संवैधानिक परिषदको कार्यविधि संशोधन गर्ने सरकारको तयारी। केही दिनभित्र प्रतिनिधि सभामा नयाँ विधेयक लगिँदै। खेलकुद पूर्वाधारको अभाव झेल्दै आएको कर्णाली प्रदेशमा 2 वर्षपछि हुने राष्ट्रिय खेलकुदको तयारी सुरु। खेल मैदान सहितका संरचना निर्माण भइरहेको प्रदेश सरकारको भनाई। भारतको मुम्बईमा उपचाररत काङ्ग्रेस नेता चन्द्र भण्डारीको स्वास्थ्य खतरा मुक्त, तत्कालै अर्को सर्जरी गर्न नपर्ने चिकित्सकको भनाई। बेलायती समाचार संस्था बीबीसीले भारतमा कर अनियमितता गरेको राजस्व विभागको निष्कर्ष, न्यून आय देखाएको आरोप। र विश्वकप लिग 2 ओडिआई सिरिजमा नेपालको लगातार तेस्रो जित, नामिबिया 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। सरकारले संवैधानिक परिषदको कार्यविधि संशोधनका लागि यसै साताभित्र विधेयक प्रतिनिधि सभामा लैजाने तयारी गरेको छ। एमाले नेतृत्वको तत्कालीन सरकारका पालामा अध्यादेशबाट हेरफेर गरेको कार्यविधिलाई सच्याउँदै संशोधन विधेयक ल्याउने तयारीमा सरकार जुटेको हो। पछिल्लो मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अघिल्लो पटक ल्याइएको विधेयक फिर्ता गरी फागुन 10 गते संसदमा लैजाने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको कार्यालयकैबाट पेश भएको हाम्रो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संशोधन पेश भएको थियो। त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संशोधन पेश गर्ने गरी अब 10 गतेसम्म संसद र त्यही अवधिमै तयारी गरेर पेश गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको जस्तै प्रावधान राखेर कांग्रेस नेतृत्वको अघिल्लो सरकारले 2079 असार 22 गते दर्ता गराएको विधेयक मन्त्री परिषदले फिर्ता गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा अध्यादेश मार्फत ऐन संशोधन गर्दै अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिने खुकुलो प्रावधान राखेर संवैधानिक पदहरूमा नियुक्त गरिएको थियो। सो अध्यादेश पुनर्स्थापित संसदले ग्रहण नगरेपछि निष्क्रिय भए पश्चात शेरबहादुर देउवा नेतृत्वको सरकारले यही अध्यादेशकै जस्ता प्रावधान राखेर संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। राष्ट्रिय सभामा अल्पत्र परेको विधेयक फिर्ता गर्दै सरकारले संसदमा नयाँ विधेयक लैजान लागेको हो। संवैधानिक परिषद सम्बन्धी कार्यविधिमा देखिएको अन्योलका कारण सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया पनि अघि बढ्न सकिरहेको छैन। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 10औं संस्करणको राष्ट्रिय खेलकुद कर्णाली प्रदेशले 2081 सालमा गर्दैछ। पहिलो पटक राष्ट्रिय खेलकुद आयोजना गर्दा कर्णालीलाई चुनौतीसँगै विभिन्न अवसर पनि मिल्नेछ। खेलकुद गतिविधि कम हुने यो प्रदेशमा खेलकुद पूर्वाधार पनि पर्याप्त छैन। त्यसैले राष्ट्रिय खेलकुदका लागि अहिले खेलकुद संरचना बनाउने काम अघि बढेका छन्। खेलकुद मैदान सहितका पूर्वाधार, बसोबास व्यवस्थापन, अभ्यास स्थलको अभाव तथा कम खेलकुद गतिविधिका कारण ओझेलमा पर्दै आएको कर्णाली प्रदेशले आगामी 2081 सालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। हिमाली र पहाडी भूभागका कारण कर्णालीमा खेलकुदका भौतिक पूर्वाधार निर्माण आफैमा चुनौतीपूर्ण छ। अझ निर्धारित 2 वर्षभित्रै अर्को संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हाक बनेर उभिएको छ। तर समयमै राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण गर्न सके सबै अवसर कर्णालीले प्राप्त गर्न सक्ने देखिएको छ। राष्ट्रिय खेलकुद आफ्नो जिल्लामा आयोजना हुने भएपछि त्यहाँका स्थानीय निकै उत्साहित भएका छन्। उनीहरू भन्छन्, मेरो नाम जगत प्रसाद लम्साल। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुनु पाउँदा म एकदमै उत्साहित पनि छु। कर्णालीमा यस्तो खालको खेलकुद प्रतियोगिता सम्भवतः पहिलो पटक भएको हुनुपर्छ। भन्दा पहिला पूर्वाधारको पनि विकास नभएको, यहाँको चोरहरू पनि केन्द्रमा पुग्न नसकेको कारणले यहाँभन्दा अगाडि यस्ता कार्यक्रमहरू हुन सकेका थिएन। सबै क्षेत्रको समन्वयको कारणले यो खेल हुँदै गर्दा कर्णालीका बारेमा पनि केन्द्रले केही थाहा पाउँछ। म विवश कुमार सेजुवाल। कर्णालीमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने खबरले हामी असाध्यै खुसी छौँ। विभिन्न बहानामा कर्णालीले खेलकुद गराउन सक्दैन र कर्णालीले मानवीय शक्ति धान्न सक्दैन भन्ने कुरा 2043 सालमा कर्णालीमा पहिलो पटक राष्ट्रिय जुडो प्रतियोगिता साबिकको कर्णालीको हुम्लामा आयोजना भएको थियो। त्योभन्दा पछिको यो दोस्रो ज्ञान हो। यसले गर्दाखेरि
गर्दाखेरि कर्णाली मजाले धान्न सक्छ र कर्णालीका खेलाडी पनि खुसी छन्, यहाँका हामी स्थानीय जनता पनि खुसी छौँ। प्रदेश सरकारले कर्णालीकै गौरवको पहिलो आयोजनाका रूपमा अत्याधुनिक सुविधा सहितको प्रदेश रंगशाला निर्माण गरिरहेको छ। साथै अन्य जिल्लामा पनि कवर्ड हल, क्रिकेट मैदान, फुटबल रंगशाला लगायतका संरचना निर्माणको क्रम जारी छ। वीरेन्द्रनगरमा 10,000 दर्शक क्षमताको प्रदेश रंगशाला निर्माण तीव्र रूपमा भइरहेको छ। 1 वर्ष अघि नै 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी 1 अर्ब 59 करोडमा रंगशाला निर्माणको जिम्मा निजी कम्पनीले लिएको छ। रंगशाला निर्माणको हालसम्म 30% काम सम्पन्न भइसकेको कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जेल बताउँछन्। भौतिक पूर्वाधारका कारणले प्रतियोगिता रोक्ने अवस्था छैन। पूर्वाधारका अभावले मात्रै 10औं राष्ट्रिय खेलकुद सर्ने र अगाडि पछाडि जाने सम्बन्धको कुरा रहँदैन। प्रदेश सरकारले निर्माण गर्न सुरु गरेको 1 वर्ष भइ नै सक्यो। 10औं राष्ट्रिय खेलकुद तोकिएको मिति भन्दा 6 महिना अगाडि नै निर्माण कार्य सम्पन्न हुनेवाला छ। पूर्वाधार निर्माण कार्य ढिला हुन्छ भन्ने देखाएर अथवा यो कारणले सर्न सक्ने अथवा पछाडि लैजाने अवस्था छैन। यसमा प्रदेश सरकार, प्रदेश खेलकुद परिषद पूर्ण रूपमा लागेको छ। रंगशालाको 30% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको छ। वीरेन्द्रनगरमा 1 अर्ब 59 करोड रुपैयाँ लागतमा रंगशाला निर्माणको काम भइरहेको छ। रंगशालासँगै 1500 दर्शक अट्ने इन्डोर कवर्ड हल पनि बनाइनेछ, जहाँ चिल्ड्रेन पार्क, ग्रीन पार्क लगायत सम्पूर्ण सुविधा हुनेछन्। रुकुम पश्चिमको चौरजहारीमा पनि क्रिकेट रंगशाला निर्माणका लागि प्रदेश सरकारले 5 करोड रकम छुट्याएको छ। अहिले सो प्रदेशमा पर्याप्त खेलकुद संरचना छैन। सबै व्यवस्थापन मिल्ने गरी 10वटै जिल्लामा संरचना बनाउन सकिने विकल्प भनेछ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्री टेकराज पछाई भन्छन्, हामीले सकेसम्म एउटा जिल्लामा एउटा खेल पर्ने गरी गर्न खोजिरहेका छौं, तर त्यहाँको पूर्वाधारको अवस्था, त्यहाँको अन्य अवस्था के हुन्छ त्यसको अहिले स्थिति थाहा भइसकेको अवस्था छैन। सम्भावना जहाँ देखिन्छ त्यहाँ चाहिँ गर्छौं, नभएको खेलकुदहरू अरू सबै यो प्रदेश राजधानीमै गर्छौं। चुनौतीपूर्ण भए पनि हामी समय अवधिभित्रै हामी पूर्वाधारको तयारी सम्पन्न गर्छौं। कर्णालीको भौगोलिक र वातावरणीय बनोट कतिपय खेलकुदका लागि अनुकूल छैन। सम्भावना भएका खेलकुदका लागि पनि पर्याप्त स्रोत साधनको अभाव छ, जसले गर्दा कर्णालीले खेलकुदमा अपेक्षाकृत विकास गरेको देखिँदैन। राष्ट्रिय खेलकुदको तयारी भइरहँदा कर्णालीको मुख्य चुनौती भनेकै पूर्वाधार हो। पछिल्लो समय कर्णालीमा खेलकुद गतिविधि बढ्दै गए पनि विगतदेखि नै खेल मैदानको अभाव कायमै छ। भौतिक पूर्वाधारका संरचनाहरू नहुँदा प्रतियोगिता सञ्चालनमा पनि समस्या हुने गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको उदाहरण दिँदै राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य सुभाष श्रेष्ठले भने, नवराष्ट्रिय पोखरा हुन त भौतिक पूर्वाधार नपुग्दा खेलाडी इन्जर भएको छ। अब जुन क्रिकेटमा हुन लागेको 10औं राष्ट्रिय गेममा चाहिँ पहिल्यै भौतिक पूर्वाधार रेडी गरेर प्रतियोगिता गर्नुपर्छ। चुनौती केही पनि छैन। हेर्नुहोस् 13औं एसियन गेमहरू नेपालमा थोरै अवधिमा हामीले सबै भौतिक पूर्वाधार रेडी बनाएर काम गर्नु पर्यो। काम नगर्यो भने चाहिँ 2.5 वर्ष होइन 5.5 वर्षमा चाहिँ भौतिक पूर्वाधार बनाउन सकिन्न होइन। काम चाहिँ अगाडि कसरी जाने, कुन स्पिडमा जाने भन्ने कुरो प्राथमिकता दिन्छ के त्यसलाई। छलफल त तीव्र रूपमा भइरहेछ। कर्णालीमा राष्ट्रिय प्रतियोगिता गर्न पूर्वाधारसँगै आवास व्यवस्थापन पनि चुनौतीपूर्ण मानिएको छ। अनुकूल भौगोलिक अवस्था नहुँदा पनि सुर्खेत सहित दैलेख, सल्यान, रुकुम पश्चिम, जाजरकोट र कालीकोटमा खेलकुद गतिविधि विगतको तुलनामा बढ्दो छ। सरकारले खेलकुदलाई पनि अन्य योजना जत्तिकै महत्व दिन जरुरी छ। त्यसै अनुसारको बजेट छुट्याएर लगानी गर्नुपर्दछ। उच्च स्तरीय खेल मैदान, रंगशालाको उचित व्यवस्था हुन सके खेलकुदको विकासले फड्को मार्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। ग्यास लिक भई सल्किएको आगोमा परि घाइते भएका नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको अवस्था खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। भारतको मुम्बई स्थित नेशनल वन्स सेन्टरमा हिजो शल्यक्रिया भएसँगै उहाँको स्वास्थ्यमा सुधार आएको भण्डारीको उपचारको समन्वयमा रहनुभएका कंग्रेस नेता योगराज कँडेलले जानकारी दिनुभयो। भण्डारीलाई आज अपराह्नबाट पाइप मार्फत खाना खुवाउन सुरु गरिएको छ। भोलि अपराह्नसम्मको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै अक्सिजनको मात्रालाई 40% झार्ने र सामान्य अवस्थामा फर्काउने तयारी भएको पनि मुख्य सर्जन डाक्टर सुनिल केशवानीलाई उद्धृत गर्दै कँडेलले बताउनुभयो। उहाँको हात र अनुहारमा जलेको भागमा सुधार देखिएकाले तत्काल कुनै शल्यक्रिया गर्नु नपर्ने चिकित्सकहरूले बताएका छन्। अब बाँकी प्रसङ्ग। महाशिवरात्रि पर्वको अवसरसँगै नेपाली सेनाले आज स्थापनाको 260औं वार्षिक उत्सव मनाएको छ।
काठमाडौँको टुणी खेलमा सेना दिवसको अवसरमा नेपाली सेनाले कला कौशल प्रदर्शन सहितको विशेष कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा टुणी खेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत संवैधानिक निकायका प्रमुखहरू सहभागी हुनुभएको थियो। यसैबीच प्रधान सेनापति प्रभुराम शर्माले सेना दिवसको अवसरमा सैनिक अनुशासनको परिधिभित्र रहेर राष्ट्रिय हित संरक्षणमा नेपाली सेना प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधान सेनापति शर्माले संस्थाको गरिमामा आँच पुर्याउने कार्य गर्ने छुट कसैलाई नभएकाले अनुशासनको पालना गर्न निर्देशन दिनुभएको छ। सरकारले सन् 2023देखि सन् 2033सम्म पर्यटन दशक मनाउने घोषणा गर्दै वार्षिक 35 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। तर पर्यटन दशकलाई सफल बनाउन आवश्यक गृह कार्य र सम्बन्धित निकाय बीचको समन्वय प्रभावकारी नभएको टिप्पणी भइरहेका छन्। एक रिपोर्ट। विभिन्न अन्तर्राष्ट्रिय संस्थाले गरेका सर्वेक्षणमा नेपाल पर्यटकीय गन्तव्यको उत्कृष्ट 10 राष्ट्रभित्र समावेश छ। तर पछिल्ला वर्षमा नेपाल आउने पर्यटकको संख्या विगतको तुलनामा कम हुन थालेका छन्। सन् 2022मा 6 लाख पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएको पर्यटन बोर्डको तथ्याङ्क छ। सो आँकडालाई हेर्ने हो भने अन्य देशको तुलनामा भारतबाट नेपाल आउनेको संख्या बढी छ। यही पृष्ठभूमिमा सरकारले पर्यटन दशक मनाउने घोषणा गरे पनि त्यसका लागि पर्याप्त गृह कार्य हुन नसकेको पर्यटन व्यवसायीले बताएका छन्। पर्यटन बोर्ड, मन्त्रालय र निजी क्षेत्रका व्यवसायी बीच आवश्यक तालमेल हुन नसक्दा पर्यटन दशकमा बाधा पर्न सक्ने उनीहरूको भनाइ छ। क्षेत्रीय होटल व्यवसायी संघ सौराका कोषाध्यक्ष माधव दुवाडीले भने, अहिले पर्यटन बोर्ड छ, पर्यटन बोर्ड आन्तरिक द्वन्द्वमै तपाईको किचलोमै तपाईको चाहिँ बसिरहेछ। पर्यटन मन्त्रालय र पर्यटन बोर्ड बीचकै तपाईको केही द्वन्द्वहरूले गर्दाखेरि तपाईको चाहिँ इफेक्ट प्रभावकारी रूपमा चाहिँ पर्यटन वर्ष पर्यटनका क्रियाकलापहरू चाहिँ तपाईको चाहिँ सम्पन्न हुन सकेका छैनन्। फेरि अर्को तपाईको पर्यटन माटोहरू तपाईको चाहिँ सञ्चालन भएको छन् विदेशमा, त्यसमा पनि पर्यटन कर्मीहरू तपाईको जान नपाउनु अथवा तपाईको चाहिँ नजानु, जान इच्छा जाहेर नगर्नु, ती चिजहरू पनि त्यसको चाहिँ उमा छन्। अब राज्यले पनि त्यसमा चाहिँ थोरै प्रायोरिटी दिएर कम्पनी सबै क्षेत्रका पर्यटन कर्मीहरूलाई लैजाने, त्यहाँ लगेर माटोहरू गर्ने, त्यहाँ प्रमोसनको लागि गर्ने, त्यो सबै चिज चाहिँ के छ भन्नुला भने निजी क्षेत्र र तपाईँको राज्यको बीचको चाहिँ त्यो समन्वयको अभाव छ। कोरोना महामारी र रुस युक्रेन युद्ध लगायत कारण विश्व अर्थतन्त्रमा परेको प्रभावले विश्वव्यापी रूपमै पर्यटन क्षेत्र प्रभावित भएपछि नेपालले त्यस्तै समस्या सामना गरिरहेको पाइन्छ। व्यवसायीको बुझाइमा नेपाल आउने प्लेन टिकट महँगो हुँदै जानुले पनि विदेशी पर्यटकमा कमी आएको हो। त्यसैले यी र यस्तै समस्या समाधान गरी पर्यटकलाई आकर्षित गर्न कतिपय नीतिगत व्यवस्था नै परिमार्जन गर्न आवश्यक रहेको व्यवसायीको भनाइ छ। गण्डकी होटल संघका अध्यक्ष हरि शर्मा गैरे भन्छन्, हाम्रो राष्ट्रिय क्यारियर पर्याप्त नहुनुको कारणले, उसले पर्याप्त सर्भिस प्रोभाइड नगर्नुको कारणले चाहिँ डेस्टिनेसन महँगो भएको हो। र अर्को कुरा, हामी यदि हाम्रो क्यारियर चाहिँ पर्याप्त भएन भने पनि हामी यो डेस्टिनेसनमा आउने पर्यटकहरूको लागि ती एजेन्सीहरूमा, ती जिएसएहरूमा हामीले चाहिँ प्याकेजहरू सेल गरेर नेपालमा आउनुहोस्, तपाईँहरूलाई एकोमोडेसनमा डिस्काउन्ट छ, साइटसिनमा डिस्काउन्ट छ र तपाईँहरूलाई हामीले यो खालको सुविधाहरू दिन्छौँ भनेर कोभिड पछि हरेक कन्ट्रीहरूले आफ्ना आफ्ना प्याकेजहरू दिइरहेका छन्। कसैले भिजा फ्री गरिरहेका छन्, कसैले यो हवाई यातायातमा डिस्काउन्ट भनिरहेका छन्, विभिन्न खालका प्याकेजहरू पसिरहेका छन्। तर दुर्भाग्य हाम्रो नेपालको तपाईँको चाहिँ ऐनमा, कानुनमा यो चाहिँ संशोधन नगरिकन हामीले गर्न सक्दैनौँ। पर्यटक भित्र आउन सबैभन्दा महत्त्वपूर्ण पक्ष हवाई उडानको क्षेत्रमा सुधार गर्नु पनि हो। एकातिर नेपालमा पटक पटक भएका विमान दुर्घटनाले हवाई सुरक्षामा आशंका बढाएको छ भने अर्कोतिर राष्ट्रिय ध्वजावाहक विमानको सेवा विस्तारमा राज्यले प्रभावकारी कदम चाल्न सकेको छैन। विज्ञहरूका अनुसार ठूलो संख्यामा पर्यटक भित्र आउन र पर्यटन प्रबन्धनका लागि तत्काल राष्ट्रिय ध्वजावाहक विमानको सेवालाई अझ फराकिलो बनाउनु पर्ने बेला भइसकेको छ। पर्यटन क्षेत्रका जानकार लक्ष्मण शर्मा भन्छन्, अब ठूलो संख्यामा पर्यटकहरू भित्र्याउँछु भन्नलाई त राष्ट्रिय ध्वजावाहकको चाहिँ सुदृढीकरण, सबलीकरण नगरिकन त कसरी होला र अब नेपालमा भित्रिने पर्यटकहरूले गर्ने खर्च चाहिँ उतै जाने अवस्था त सिर्जना गर्नु भएन। उतै अब विदेशीले लगेपछि त विदेशीहरूले चाहिँ लगिहाल्छन्। नेपालमा गर्ने भने त खालि मजदुरीको पैसा मात्रै बाँकी रहन्छ। त्यस कारणले
नेपाली ध्वजावाहकको चाहिँ नि विमानको चाहिँ नि विमान कम्पनीको विमानको संख्या बढाउने, विमान कम्पनी सुदृढीकरण गर्ने, काममा चुस्ती ल्याउने, यी सबै कुरा त एकदम आवश्यक कुरा नै हुन् नि, त्यसमा त दुईमत हुनै सक्दैन। अघिल्लो सरकारको पालामा पर्यटन क्षेत्रले 73 बुँदे कार्ययोजना सार्वजनिक गर्दै कोरोना महामारी लगायतले पारेको असर अन्त्य गरी पर्यटन व्यवसाय प्रबन्धनलाई प्राथमिकता दिने नीति अघि सारेको थियो। त्यही कार्ययोजनालाई प्रभावकारी कार्यान्वयनमा लैजान सकिएमा पर्यटन दशक घोषणा सहितका कार्यक्रमले सार्थक पाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। नेकपा एमालेका सचिव योगेश भट्टराईले सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार राष्ट्रपति एमालेबाटै बन्ने दावी गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उहाँले पुस 10 गते गठबन्धनका दलबीच भएको सहमतिका आधारमा राष्ट्रपतिमा एमालेको उम्मेद्वार निर्वाचित हुने बताउनुभयो। अर्को प्रसङ्गमा नेता भट्टराईले मुलुकलाई समृद्ध बनाउने अभियानमा एमाले 10,92,000 बढी संगठित सदस्यलाई परिचालन गर्न लागेको बताउनुभयो। एमाले देशव्यापी रूपमा सञ्चालन गरेको अभियानका लागि सुर्खेत पुगेका भट्टराईले पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यलाई 11वटा कार्यदेश दिएर पालिकामा खटाइएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। दोलखाको पर्यटकीय क्षेत्र कालिन्चोकमा सार्वजनिक जग्गा अतिक्रमण बढेपछि कालिन्चोक गाउँपालिकाले नियन्त्रणका लागि कार्यदल बनाएर काम थालेको छ। कालिन्चोकमा भएको अतिक्रमण नियन्त्रण र कुरी क्षेत्रमा दर्तैबिनै सञ्चालन भएका होटल व्यवसाय लगायत विषयमा गुनासो बढेपछि पालिकाले उपाध्यक्ष संयोजक रहेको 5 सदस्यीय कार्यदल बनाएर काम थालेको हो। सार्वजनिक जग्गा अतिक्रमण, खोला प्रदूषित, स्वीकृति बिनै राखिएका विज्ञापनका होर्डिङ बोर्ड लगायतका विषयमा अध्ययन गरेर कार्यदलले 15 दिनभित्र प्रतिवेदन दिनेछ। घातक संक्रामक पिपिआर रोगले भेडा बाख्रा मर्न थालेपछि दोलखाका सबै स्थानीय तहमा निशुल्क पिपिआर खोप अभियान सञ्चालन सुरु गरिएको छ। अभियान अन्तर्गत दोलखाका पशुपालक किसानका 1,02,000 भेडा तथा बाख्रालाई निशुल्क पिपिआर रोग विरुद्धको खोप लगाइनेछ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दोलखाका अनुसार सबै स्थानीय तहमा भेडा बाख्रालाई पिपिआर खोप लगाइनेछ। गौरीशंकर संरक्षण क्षेत्रमा दुर्लभ हिमचितुवाको संख्या बढेको छ। संरक्षण क्षेत्रले गरेको क्यामेरा ट्र्यापिङमा लप्ची र रोलवालिङ क्षेत्रमा 4वटा भन्दा बढी हिमचितुवाका फोटो कैद भएको छ। पहिलो पटक यो संरक्षण क्षेत्रमा सन् 2019 मा एक हिमचितुवाको फोटो क्यामेरामा ट्र्यापिङ भएको थियो। 4 वर्षको अन्तरालमा थप 4वटा भन्दा बढी हिमचितुवाको फोटो कैद भएपछि संरक्षण क्षेत्रले संख्या बढेको बताएको हो। लोक संस्कृतिको संरक्षण र दलित महिलाको आमदानीको स्रोत वृद्धिका लागि भन्दै भीमेश्वर नगरपालिका 5 ले पञ्चेबाजा तालिम सुरु गरेको छ। वडाका 20 जना दलित महिला तथा किशोरीलाई पञ्चेबाजा बजाउन 15 दिनको तालिम सञ्चालन गरिएको छ। स्थानीय स्तरका मौलिक संस्कृति जोगाउन र महिलालाई पनि पञ्चेबाजामा आकर्षण गर्न सिप हस्तान्तरणका लागि तालिम सञ्चालन गरिएको वडा अध्यक्ष बासु श्रेष्ठले बताउनुभयो। तालिममा ढोलक, सहनाई, ट्याम्को लगायतका पञ्चेबाजामा प्रयोग आउने मौलिक बाजाहरू बजाउन महिलालाई सिकाइनेछ। हवस् त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्व विभागले बेलायती सञ्चार माध्यम बीबीसीले करमा अनियमितता गरेको निष्कर्ष निकालेको छ। भारतको दिल्ली र मुम्बई स्थित बीबीसीको कार्यालयमा राजस्व विभागका अधिकारीले छापा मारेपछि अनियमितताको आरोप लगाइएको हो। बीबीसीले भारतीय अधिकारीले गर्ने छानबिनमा सहयोग गर्ने पनि प्रतिबद्धता जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गुजरात दंगामा संलग्नताबारे वृत्तचित्र सार्वजनिक गरेपछि बीबीसीमाथि भारत सरकारले राजस्वको अंकुश लगाउने प्रयास गरेको हो। भारतीय राजस्व विभागले सार्वजनिक गरेको जानकारी अनुसार बीबीसीले देखाएको हिसाबमा आमदानी र नाफाको रकम भारतमा चलिरहेका कार्यक्रमको तुलनामा निकै कम पाइएको दावी गरिएको छ। विदेशी समूहका तर्फबाट आएका रेमिट्यान्सको कर समेत तिरेको नपाइएको दावी राजस्व विभागले गरेको छ। अब खेल समाचार। नेपालले विश्वकप लिग 2 को ओडिआई सिरिजमा घरेलु मैदानमा लगातार तेस्रो जित हात पारेको छ। नेपालले आज नामिबियालाई 3 विकेटले पराजित गर्यो। 275 रनको लक्ष्य नेपालले 47.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा असिफ शेख, ज्ञानेन्द्र मल्ल र कुशल मल्लले उत्कृष्ट ब्याटिङ गरेका थिए। ओपनर असिफ शेखले सर्वाधिक 81 रनको योगदान दिए। ज्ञानेन्द्र मल्लले 65 रन जोडेका थिए।
कुशल मल्ल भने 62 रनमा आउट भए। त्यसअघि नामिबियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 274 रन बनाएको थियो। सुरु क्रममा स्पिनर सन्दीप लामिछानेले 10 ओभरमा 46 रन खर्चेर 3 विकेट लिएका थिए। नेपालले आगामी मङ्गलबार स्कटल्यान्डसँग खेल्नेछ। शीर्ष 5 मा रहँदै ओडिआई मान्यता कायम राख्न नेपालले अब बाँकी 9 मध्ये 6 म्याच जित्नै पर्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।